हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म ढोसा र नरिवलको चटनीको रेसिपी सेयर गर्दैछु। त्यसका लागि मैले आधा जति नरिवललाई साना साना पिस पारेर काटौँ। अब एउटा प्याजको आधा प्याजलाई काटौँ। 2-3 लसुनका पोटी र खोर्सानी जति पिरो खाइन्छ त्यही हिसाबको खोर्सानी। अब सबैलाई मिक्सर जारमा लगाइदिउँ। अलिकति तितली लगाइदिउँ, तितलीले चटनीको स्वाद राम्रो बनाउँछ। र नुन, यसमा पानी लाएर चटनीको लागि रेडी गरौँ। पानीले नरिवल मजाले पिसिन्छ। चटनी बनिएर रेडी भयो। अब एउटा बटुकामा निकालेर अब चटनीलाई तड्का लगाइदिउँ। फ्राई प्यान बसाएर यसमा तोरीको तेल लाएर अलिकति बदाम लगाइदिउँ। चनाको दाल लगाएर एकछिन चलाइदिउँ। अब उडदको दाल, सुकेको खोर्सानी, नरसिंहको पात र तोरी लगाएर तड्काको लागि रेडी गरौँ। अब ग्यास बन्द गरेर हाम्रो चटनीलाई तड्का लगाइदिउँ। चटनीलाई तड्का लगाएर मजाले मिक्स गरिदिउँ। नरिवलको चटनी धेरै तरिकाले बनाउन सकिन्छ। डोसाको लागि नरिवलको चटनी रेडी भयो। अब डोसा रेडी गरौँ। डोसाको लागि मैले डोसाको चामल लिएँ। डोसाको चामल नहुँदा जुनै नै चामल लिँदा हुन्छ। अलिक पुरानो खालको चामल होस्। यत्रो बटुकाको 1 बटुको डोसाको चामल, 1 बटुको उडदको दाल, यत्रो बटुकाको चनाको दाल र 1 चम्मच मेथी। अब पानी लाएर मजाले धुम। चार 5 पानी धोएर भिजाउनका लागि पानी लाएर छोड्दिउँ। चार 5 घण्टा भिजिसक्यो। अब डोसाको बेटर रेडी गर्न भिजिसक्यो सबै थोक। अब यसमा चिउरा अलिकति एड गरिदिउँ। यसलाई मजाले धोएर एउटा मिक्सर जारमा डोसाको ब्याटर बनाउन अलिअलि गरेर लाउँदै ब्याटर बनाउँदै गरौँ। अब अलिकति पानी लाएर यतिको पानी लाउनु पर्छ। धेरै पातलो पनि नहोस्, बाक्लो पनि नहोस्। हेर्नुहोस्, यतिको बेटर रेडी गरौँ। अब एउटा अलि ठुलो भाँडामा हाम्रो बेटरलाई हालौँ। यसै गरी सबै बेटर रेडी गरौँ। अब यो बेटरलाई मजाले मिक्स गरेर हेर्नुहोस्, यतिको एकदम मसिनो चाराले पिसियोस्। मजाले पिसियोस् बेटर, केही गुटी नरहुन्। अब यसलाई छोपेर रातभरिका लागि छोपेर राखिदिउँ। मजाले फुलिसक्दछ।
हेर्नुहोस् कति मजाले बेटर फुलेर रेडी भयो। जति मजाले फुल्दछ बेटर त्यति राम्रा डोसा बनिएर रेडी हुन्छन्। अब सबै चलाएर मजाले मिक्स गरेर आफूलाई जति चाहिन्छ बेटर त्यति नै निकालेर यो बेटरलाई हामीले फ्रिजमा राखेर हप्ता दिनसम्म चल्दछ। जहिले चाहिन्छ 1 घण्टा जस्तो अगाडि निकालेर हामीहरू डोसा बनाउन सक्छौं। अब एउटा ननस्टिकी तावा बसाएर ननस्टिकी तावा अलिक बाक्लो हुँदा मजाले डोसा बनिन्छन्। तावा मजाले तातेपछि आगो सानो पारेर डोसालाई लगाइदिम। यसरी गोलो गोलो घुराएर डोसा रेडी गरौँ। माथिबाट घिउ अलिअलि लगाइदिम। डोसा बनिएर रेडी भयो। यसै गरी अरू पनि डोसा लगाइदिम। हेर्नुहोस् कति मजाले डोसा बनिएर रेडी भयो। कति सजिलो चालले घरैमा बेटर बनाएर डोसा इन्जोय गर्न सकिन्छ। घरैमा भएको वस्तुले नरिवलको चटनी र साम्बारसित मजाले डोसा खान सकिन्छ। हाम्रो रसोई च्यानलको भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, शेयर गरिदिनु होला र कमेन्ट लेखी पठाउनु होला। हजुरले यस तरिकाले दक्षिण भारतको डोसा एकपल्ट बनाई हेर्नु होला।